गधा धोए गाई बनाउन साबुन सक्या लाख आजी उसोय तेरो रूप उही पुरानो दाग घरको चौकीदार बसी भित्र हुली चोर मौजौ मारी एकै रात भोकी लामो सोर परायाको जुठो चाटी घरको मूल्य मारी गणतन्त्र बहाना तेरा ऐल सङ्कट पारी मध्य रात डाका लाग्या तेरा कर्तो तले देशको शत्रु रहेछ बल्ल आँखा खोले स्कुल्या मास्टर मर्या गाडीका सवारी बमगोला बोकाउने है कि आवके छ तयारी कुकुर गधा चुनाव लड्या मालिक दिने भोट पुछडमा तेल घस्याको कति दियो नोट गधा कुकुरको सत्ता 3 वर्ष होइगयो विश्वास हट्यो संसारको जनताको खोइ भयो कहिले मार्यो राजा रानी नेपाल दरबारका घरभित्रै मारा मारा नयाँ सरकारका काला पानी लिप्पु लेक काँब गयो सुस्ता ज्यान दिने देशकी लेखा नेता कोछन् उस्ता बाँस कोला बाँसुम रहन्छ नभया पुतरो राजा बिना नेपाल देश शासन अधुरो राजा बिना नेपाल देश शासन अधुरो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार, अरे नमस्कार। देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा गधा धोई गाई बनाउन साबुन सक्या लाख शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन अधिवक्ता पीर्तबहादुर विष्ट प्रीतमजीलाई यो रचना कोसेलेकीलाई। तमलाई लगे धन्यवाद छ रे 8:40 सँगै बस्तिया भनी बिन्ती अनुरोध लगेछ देउडा साहित्यकार मित्रका रुबस साहित्यिक रचना कोसेले आज लगै सुनाउला। देउडा साहित्य रतन उत्तम बहादुर बमजीले चुनाव की काला धन्य शासन चला शीर्षक राखपर एक रचना लेखिरहेछ। बेतकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे पुर्चुणी नगरपालिका 2 जर्सौं कफलकोट हाटा पुर्चुणी बैतडीको जरमथलो सिङ्गो नेपाल सङ्घीयमा राज्य अर्यो सात नेतालाई नजान्य बिहान सङ्घीयकी बात आजसम्म सङ्घीयको न नाम निशाना सङ्घीय सरकारका नेता आफै खिसाना सङ्घीय सरकारका सेना कोप कर्मचारी कोपहन शिक्षक पुलिस एकै नास्ता भाइदे कोप हुन सङ्घीयका सवारी साधन केन्द्र सरकार सङ्घीयको केही नै थिए निशान बजेटको बाण फाण नाउ मात्र सङ्घीयको थापत्ता नै परदेश बाणीय कैलाली कञ्चनपुर डोटी डडेलधुरा बैतडी दार्चुला बझाङ अछाम बाजुरा 9 जिल्ला सङ्घीय राज्य प्रदेश नम्बर 7 जन्मभूमि हुनाले हो कि रुब सकी खात सङ्घीय राजधानी हम्री अत्तरिया धनगढी शीर्ष नेता कुस्ती खेल्दा और कि मन पढे सरकार पक्ष गिर खेल्दा विपक्षी गोलमैन नान्तिना दलका नेता हेर्न पैर्यान छैन राजाले रजाई छाड्यो नेता अर होस जन्म तको हेला हर्या कैलाई दिन्छौ दोष बालुवाटार कुर्चीका लागि तम्छ खोसा खोसा जनताका मत हाल्या खडा जनता क्याकी दोष गोइ र बान्नर जसी तमरी मितेरी एकलाई एक खौलो भन्ने मनमै छ तमरी सम्बन्ध बाध्यका गाँठा फुकी ग्या फरफर गोबर्या किर्मण्या रहेछौ सम्बन्ध जहर लगन गाँठो फुकी गयो नीति भत्ता भङ्ग देश चलाउने नीति तम्खाइ नाइप रहेछ ढङ्ग चुनाव ओर आइग्यो नीति छ परपर चुनाव अध्य न अध्यमा कुरा छन् जहर सुन्न त सुनेका होला घले राजकी कथा तम्रा यही शासन है त उनको शासन सफा हाम्रा देश लिग्ली कोटमा घले बस्ती थियो वर्ष लिग्ली कोटमा राजा बदलिन्थ्यो नयाँ साल विशुका दिन चलन राजा छान्ने जहिले सक्यो दौडबाजीमा उसै राजा मान्ने
लिगलिग कोटमा जम्मै जनता एक ठाउँमा बसन्थ्या, दौडबाजीको होड थापी राजालाई छानुन्थ्या। सीमित दूरीमा दौडाई होडबाजी चलाउन्थ्यो, निशानामा जो आज्ञा पुग्यो उही राजा बनुन्थ्यो। इसै अरि वर्षै वर्ष राजालाई छानुन्थ्या, निको गट्टो जे अर्यालाई शासन माणन्थ्या। दादा बौज्यू गल्यौं बाट्टा मुलाई आउँछ हाँसो, पाए कि पगडी खित्या पड्ग्यो फने पासो। चुनाव भणी बर देशभर बाध भयो, देश विकासको जम्मा बजेट चुनाव भएमा गइयो। राणा है चौगुना दुःख जनताले पाया छ, गणतन्त्रका कोरा नारा दिनदिनै सुन्या छ। वर्षै वर्ष चुनाव अर्या झिकै हुन्छे काला, तय है त हे मेरा प्रभु घले शासन चला, तय है त हे मेरा प्रभु घले शासन चला। देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थियो चुनावकी काला घले शासन चला शीर्षक राखेर बेतकोट नगरपालिका 7 सुडाबुढा नयाँ टोल कञ्चनपुर बठे लेखिरहेको थियो। पुर्चुणी नगरपालिका 2 जर्सौं कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रचना कोसेलेकीलाई। वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको एक रचना लगाई से तार तारै सुनाऊ। लोकतन्त्र गणतन्त्र ल्याया खुबै अर्या उपा शीर्षक राखेर पिलकोट निनाली डडेलधुराको जरमथलो बेतकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर च्याल माल बसाहन। देशमा गणतन्त्र आयो क्या अर्याब उपा, जडो छाडी फेद छाडी पुगन लाग्या टोपा। गणतन्त्रमा गन फोड्या लोकतन्त्र लत्याया, ठुल्ठुला भाषण दिया दुनिया पत्याया। क्याइ अरन्छ बनिया कल शर्म माण भागी, ऐल त पस्ताउनु भयो तम्रा पछा लागि। धोधनी 4 वर्ष लगाई संविधान लेख्या, करै कर लगाई बर जनताको ढाड सेक्या। बुहारी मन्त्री चेली मेयर भतिजो जियम, आफ्नो दुनो सोझ्याउन कि कै भण्ड कोकम। शहीदका रगतमै खेल पौडी खेल, लोकतन्त्र की खिल्ली उडाए पेल जनता पेल। देउडिया सिपालु छन् खेल देउडा खेल, इसै अरि घर घर पुगाए हाल्या रेल। आफै छन् प्राविधिक आफै ठेकेदार, जनताको करहिना मिना जनता पड्डी मार। कुलाइने ग्राबिल हाल्ला विकासका नाउँमा, काठमाडौँ छन् ठेकेदार पेटी बाला गाउँमा। कति त अपाङ्ग भया कतिको ज्यान गयो, आफ्नै घरका विकासमा नेताको ध्यान गयो। देशकी सोच्दिन नेता स्वर्ग लोक गया, इसी गति क्याइ हुने हो इन गतिला भैया। चुनावमै सक्द लाग्या देशकी ढुकुटी, चिन्ताइ चिन्ता पडी बर जनता भ्या सुकुटी। 17,000 शहीदको सराप लागला, सुधार्ने अवसर छनै क्या हुन पागला। सुधार केन्द्र राख भाइौ ऐल काई नेता, सुधार भया बुझन्न कि गरिबकी व्यथा। नेताको हरकत लेख्नु आउँछ बारम्बार, सञ्चालक श्रोता मित्र कोटि नमस्कार, सञ्चालक श्रोता मित्र कोटि नमस्कार। वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना थियो। निनाली पिलकोट डडेलधुराको जरमथलो बेतकोट 9 सुन्दर कञ्चनपुर बठे लोकतन्त्र गणतन्त्र ल्याया खुबै अर्या उपा शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीलाई। घर ठुलो हो कि नानो, 1 तलाको हो कि 2 तलाको, तैले केही फरक पर्दैन। बस फरक पडन्छ त घरकी सरसफाई र सजावटले। घर कसरी सजाउने त्यो तमरो आफ्नो निर्णय। झ्यालमी लाउने आकर्षक रेडमेड पर्दा चाहिएले मदन चोकलाई न्यू भुवनेश्वरी छ। तमले सजाएको घरलाई आज और आकर्षक बनाउनैकीलाई नयाँ नयाँ डिजाइनका रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका पाइप तर सबै पाइनन्। घरै बसपर न्यू भुवनेश्वरीमी कि कसो सामान पाइन्छ भनी जान्नैकीलाई फेसबुक खोलबर हेर्या न्यू भुवनेश्वरी सर्च अर्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी। गयो हेर्यो मन पढे किन्यो, नपढे रन्दियो। यो व्यापारिक बडाउलो थियो।
वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना छ। सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठै लेखराइ छ। धन्यवाद छ कोरोनाको भ्याक्सिन बनाउनेलाई शीर्षक राखपर। बिर्सन खोज्या सकिनैन हुक्का तेरो डाको, तेरा दैला दिन सकेन मेरा हातको फाँको। कन्जै ड्युटी स्कुल कि कन्जै घरको काम, 8-5 चिलिम चढी आउने रन्चे फाम। ताजी छै कि चिलिम चढी आउनै हुन्न सङ्गी, तेरी थली चिलिम चढी फुलफुली झाउन रङ्गी। कोरोनाले हल्लाइ दियो गया चैत बाटी, दुःख पायो मान्छौनले अनेक कहर काटे। कसैका जिउज्यान गया कोही भित्रै थलिया, केही नै भयो हाम्री ठौरा कुल्या र्यान बलिया। कुल्या सम्झी बस्या काथ्या रक्षा अरे भणी, धेरै देश कोरोनाले लैग्यो गणी गणी। अर्थतन्त्र खल्बलायो विकास रह्या ठप्प, बुढा बाला केटाकेटी टिपी लैग्यो टप्प। परदेशी बिचल्ली पड्या गाडी बौर्डर बन्द, महिनौसम्म कोरोनाको केही नै मिल्यो अन्त। दुनियाँकी दशादेखि विज्ञान रोइ गयो, संसारमा विज्ञान माली नभ्याजो होइ गयो। आस मर्यो भरौसा मर्यो बाँच्ने रहर टुट्या, देश सहर गाउँ गर्खा आउँछ मूल फुट्या। कैयौं लाख परानी गया यहीका फन्दा पडी, मेरी ठौरा कुल्या दैन विपत्तिकी घडी। गया दिनका कहर सम्झ्या मन मुटु दुख्दो, लागि भोग हराइ जाने मुख थोक सुक्दो। कोरोनाको खोप बनाउने विज्ञानका माली, कोटी कोटी साधुवाद दुई हात तकी ताली। संसारमा चलाइदिया विज्ञानको नामना, बाँचिर्या अमर होइर्या यही हाम्रो कामना। बचाइदिया संसारलाई आखिरी खोप बनाई, सबै ठुलो विज्ञान भन्थ्या साँच्ची रहेछ भन्नाइ। कोरोनाको खोप बनी देश देश गइ गया, बाँच्ने रहर पलाइ गया सब खुसी भइ गया। गाउँ सहर बस्ने जति छटाइ खोप पाउन, आइन्दा बठे कोरोनाले परानी नझाउन। जिम्मेवारी बढी आयो देशमा सरकारको, कुर्ची खेल जन खेलौ अनेक प्रकारको। आफ्ना आफ्ना जन हेर्या खोप लाउने बेला, सर्वसुलभ खोप पुगाउन् गरिबका देला। आया खोप नचोरियौन् सही रैझौ डाटा, पालो मिलाए खोप लागि जाउन् बरु होइजाउ माठा। मेची बाटे काली तक सबले खोप पाउन, मुक्त होइजाउन् कोरोना है बाँकी कोइजन रौन। झिक्क जसा खोप ल्यास देश विदेश बाटी, कसै कि वर्षन नहौ कोरोना कहर काटे। केही सहयोगमा केही पैसामा खोप ल्यास झिक्क, कोरोनाको खोप नपाई कोही नहौन दिक्क। जनता रया देश रलो, देश रया नाम, समयमै मेरा सरकार राखी हाले फाम, समयमै मेरा सरकार राखी हाले फाम। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थियो। सुर्नाया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे धन्यवाद छ कोरोनाको भ्याक्सिन बनुनेलाई शीर्षकमा लेखराइ थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई यो रुबस रचना कोसेलीकीलाई। पल्ली सोच्या पारा पछा सोची क्यारा शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना छ। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर च्यालमाल बसान खेतीगाउँ रूपाल डडेलधुरा पहाडको घर। बग्ग तम्मा बुद्धि आइजाऊ, बेलाइमा होस आइजाऊ, शरीरमा सन्चो होइजाऊ, काम कि जोस आइजाऊ। बाटो भुल्या बटुवाको एक दिनको फेर हुन्छ, ढप्स पड्या बन्ढाड्यालाई कन्जै त शेर हुन्छ। सब दिन एकनासी बेला कसै कि रनी नै, होसरे जोस कि भेट कसै कि हुने नै। भालु छ त भुत्या हात्ती, भुत्या ब्या भालु नै, औलमा बुराउजी फुल नै, लेकमा मालु नै।
एक म कहानी भन्नौ सुने कि बात हो, बुझ्याले उदाउन सूर्य नबुझ्या रात हो। एक गाउँमा जनसङ्ख्या भौतै खाली जग्गा काइन, एक बुढी दोस्रा गाउँकी कहाँ बठाइ भएन। अषाढको महिना रहेछ, सागपात लाउन कि भुजा देउलो लाउन किलाई काम पर्यो आउन कि। तनबुढी खोजबर ल्याइन भुजा ब्याको देउलो, बुढीका जग्गा न जिमी खोज्जो पर्यो जिउलो। एकजना गाउँको त्यो मुखिया भौतै जग्गा बालो, मुखियासित पड्ड पस्यो तनबुढीको पालो। ओ मुख्य कुरडी सोद्धौ कसी आउँछे मन, मुख्य बुढा भन्न पस्या के हो भन्यो कन्न। गाउँ घुमी खोजबर ल्यायौं एक भुजाको देउलो, मेरा त जग्गा न पात कैलाई दिय जिउलो। बढ्ता जग्गा केही चाहिनिन, एक देउला कि चाहियो, लौ भण कलाई हो चाहिने माग्दा खिलाइयो। बुढीले फसाउन खोज्यो, मुख्याले जानेन, लाइदियो भुजाको देउलो ठाङ्गरो हालेन। तै भुजाको देउलो जाम्यो हलहल्ला होइबर, भुजो त झालताल होइयो जाँसुक्कै छोइबर। मुख्यलाई फसाद पडी तनबुढी दिबर, बुढीको सपड्यो बुट्टो तै जग्गा लिबर। मुख्य पछा भन्न पस्या बात बिगडी गई, दाल्चा मल एकै भाँडा पाकी खिचडी भए। एक देउलो लाउन कि दिया, 3 गडा छाइदियो, भुजाको झालताला भयो केचानी लाइदियो। कपाली मुख्यका घर बसा बसा रोज, मुख्यका बुद्धिमा बट्टा बुढी काता मोज। वारी गाउँ मुख्यको घर पारी पधानको, दिनदिनै कलहुन्या मेसो पढ्यो सदानको। आफै गाउँको जान्ने शून्य आफ्नै पढ्यो तसो, मुख्य बुढा भन्न पस्या अद्या अब कसो। मुख्य रिसाई भन्न पस्या झाल काटी फाल्दिनौ, बुढी रिसाई भन्न पसिन् म मुद्दा हाल्दिनौ। मुख्य रे बुढी की बात आपसमा लडी गई, सम्झौता नहुने भयो जोर जोर पडी गए। मुख्य बुढा मुद्दा हल्लाए तनबुढीका नाउँमा, राजाले पठायो सिपाही तन मुख्य गाउँमा। सरजमिन अरिबरे गया राजाका तन सिपाही, मैले त दिएको मात्रै एक देउलाकी लेखाएँ। केही दिनसम्म मुद्दा चल्यो, तारिकमा बुढी गई, मुख्य हार्या बुढी जितिन् होस फाम उडी गए। देउलो लाया बेलाय बरे, कहाँसम्म जाने हो, झालताल भयले पछा ठाउँ कति खाने हो। दुर्दर्शिता नभएका मुख्य बुढा र्यान, झालताल होलो पछा भन्ने नाइ पुगायो ध्यान। जन अर्या मुख्यका जसो पुगाइ हाल्या ध्यान, कुरा भुल्या फेर जुनीको तबै भन्ने र्यान, कुरा भुल्या फेर जुनीको तबै भन्ने र्यान। पार्वती भट्ट पूर्णिमा जीको रचना त्यो पल्ली सुच्या पारा पछा सूची क्यारा शीर्षकमी खेती गाउँ रूपाल डडलधुराका मित्र बेतकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमा जीलाई यो रुबस रचना कोसेली गिलाए। आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुन्नाउ। देउडा साहित्य रतन देउडिया केशव पाण्ड्या आँसुजीले भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडलधुरा को जरमथलो अच्याल बाग बजार डडलधुरामी छन्। अरे अपराधी फुफाउन लाग्या शीर्षक राखपर एक रचना लेखिरहेछ। विथिति भए कि भए शान्तिका देशमा, प्रतिपक्षी सत्ताधारी आन्दोलन रेसामा। राजनीति लाजनीति भयो छरबट्ट गाल्दिने, 2/3 जनताकी शक्ति आइगाड फाल्दिने। नेताका नेपाल बन्द जनताकी शास्ति, दुनियाँ भोकले मरी नेता नकी मस्ती। एकै बाका साक्कै चेला 74का बेला, आबका चुनावका बेला सोइरी खाला केला। युवा जति पराई देश चाकरी गद्दा कि, आफ्नै देश रोजगार भया रहन्नै मद्दा कि। जहाजमा गयाका छाउना, बाकसमा आयाका, देश बेची धर्म बेची राजनेता भएका। भागभण्डा लायाका नियुक्ति, योग्य मानिस छाडी आफू धनी देश कङ्गाल
दैन कठै लाडे। देश बनाउने सपुतनका शालिका तोड्याका, समाजकी भाइबन्दीलाई स्वार्थकी फोड्याका। न्याय आत्य निर्मलाकी अकालैमा गएन, स्कुल गएकी छाउने न फर्कने भएन। चढ्या पानी बैतडीकी छाउने भाग रथी, मर्याका लासमा पन हुन लागि राजनीति। स्कुल गएकी छाउने बैरीका फन्दामा, राजनीति अरण्य हौ कि फोहरे धन्दामा। ठुला बडाइका चेला भया, न्याको क्या भर भयो, अपराधीलाई भत्ता मिल्यो, निर्धाकी डर भयो। तेरी खान्या कली युग छाउने कि काल भयै, पापी पोस्ने दुखी रुवाउने पापीको जाल भयै। सुन मेरा दद्दा भाउल्याउ, सुन इजा बाबा, बोट दिन चुनावका दिन जन गया अब। अपराधीलाई भय हुन्थे राजाका कालमा, कुकर मेके कडी सजा पडन्थे जालमा। हत्याराका नङ्सोतामा आल्पिन गोदन्थ्या, अनुसन्धान कडा हुन्थ्यो गाउँभरि सोधन्थ्या। एक राजाले खायो भन्थ्या 10,000 राजा, सनातनी सभ्यताको पाडी धाजा धाजा। अपराधी फुफाउन लाग्या, न्यायको नाम छैन, आशा राजा राजगद्दीमा यिनीहरू काम छैन, आशा राजा राजगद्दीमा यिनीहरू काम छैन। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थियो। भागेश्वर गाउँपालिका 5 रूपस्या चुल्ल सिराल डडेलधुराका मित्र बागबजार डडेलधुरा बठे अपराधी फुफाउन लाग्या शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना छ। आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराको जरमथलो बेतकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिरहेछ। क्या घटना घटन लाग्या यसो दुरभूमि, बैतडीलाई घटना घट्यो काल आयो घुमी। सुदूर के देवभूमि शरमले शर्माइ गए, नेतालाई मतलब याद थिए राजनीति गरमाइ गए। बलात्कारी नाना भया नाउ बाहिर आइजालो, ठुला बडा चेला भया कानुन खाइजालो। बलात्कारी घुम्द पस्या सुदूर पश्चिम भरि, अपराधीलाई छाड्नु होइन जसो हो केही गरी। कानुन हेर्नु न्यायालय जन हेरै मुख, महिला दिदी बहिनी सबै भोगेकै छन् दुःख। निर्मलाका बलात्कारी आजी लुकेका छन्, पाएन गरिबले न्याय शिर झुकेका छन्। बलात्कारी मृत्युदण्ड कानुन ल्याउनु पर्यो, कानुन कमजोर भयो बलात्कार बढ्यो। डरभर नाइथे कानुनको नेताको भर नाइथे, बाहिर फेर कसी जानो घरैको भर नाइथे। नहुने घटना घट्यो क्या यसो हुन लाग्यो, शरमले मुख छोपी देवभूमि रुन लाग्यो। पकडी जाऊ अपराधी जोसुकै भैयालाई, छाड्डो होइन कानुनले जसाई ठाउँ गयालाई। मिलैन निर्मला न्याय इसै हुने हो कि, राजनीति चलखेला हुनु कायदा कानुन रोकी, राजनीति चलखेला हुनु कायदा कानुन रोकी। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मडैजीको रचना थियो। बेतकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेखिरहेको थियो। आलिताल गाउँपालिका 3 तुङ्गा डडेलधुराका मित्र। धर्म कर्ममा आस्थावान मित्रजनहरूमा खुसीको खबर। भवानी दत्त चटौत शास्त्रीद्वारा नेपाली भाषा टीकामा सम्पादित कर्मकाण्ड भूषण नामक कर्मकाण्ड किताब संशोधित दोस्रो संस्करण बजारमा आइपुग्यो। यसका विशेषताहरू संस्कृत भाषालाई ठूलो र भाषा टीकालाई सानो अक्षरमा लेखी श्लोकलाई श्लोकैमा र गद्यलाई गद्यैमा अनुवादित गरिएको। कुर्माञ्चलीय पद्धति र सुप संस्कृतिमा आधारित, अघिको भन्दा कागज राम्रो र कलात्मक कभर भएको, कर्म सम्बन्धी निर्णयहरू र सामग्री सूची राखेको। पाइने ठेगाना दुर्गा पुस्तक भण्डार गल्ली नम्बर 1 महेन्द्रनगर, न्यू महारुद्र पुस्तक पसल गल्ली नम्बर 5 महेन्द्रनगर, चौलानी पुस्तक पसल महेन्द्रनगर, समैजी पुस्तक पसल डडेलधुरा, शैलेश्वरी पूजा पसल रातो पुल उत्तर बेहडी धनगढी। यो व्यापारिक बडाउलो थियो।
मदन सिंह विष्टजीको एक रचना छ, मेलौली 8 कोटी गाउँ पुडाकोट बैतडीका मित्र, नीलपाल आधारभूत विद्यालय कालाकोट बैतडीमी पढाउनान शिक्षण पेशामी छन्। कर्णको जन्म माता कुन्तीको बाध्यता र विलाप शीर्षक राखपर महाभारतकी कथा लेख रहेछ। अन्जा नमै जपी दिया ऋषिको मन्तारा, मनमा खुल्दुली बढी ढोकढोके अन्तरा। मन्तर त अमोक थियो, सूर्यदेव प्रकट, सामान्यमा भगवान आया डरके थर्कट। मन्त्रको शक्ति हेद्द प्रभुलाई जप्याको, सत्य भयो भगवान दर्शन आश राख्याको। हजुरको दर्शन भयो मन डराई बर, आशीर्वाद दिई बर अब चलाए गर। सूर्यदेवले तथास्तु भन्यो मधुर बोलीमा, तत्कालै बालक प्रकट मेरा त झोलीमा। झटपट हात जोडे थर थर कामी, आशीर्वाद फिर्त प्रभु मेरो भूल ठानी। नै त मेरो बिहे प्रभु नै खोज्याको बर, कहाँ हालौँ ये बालो प्रभु कयका पालौँ भर। समाजमा लाज होली कस्या मुख धेकाउँ, कैको चेलो भणौँ यही नाउँ थर के लेखाउँ। कुण्डल कवच दिनौ रक्षा अर नाकी, मेरा त बसमा नाइथी फिर्ता गर नाकी। तेरा नाउँ उच्च रलो जग तैकी भलो, दान वीर चिनी बर यो गाउँसम्म रलो। पितृधर्म मैनी भाउलो माता धर्म तुई, तैपछा जे अरन्छै निसी जानाउ मै। इति बात सुनाइ बर सूर्यदेव गया, बालक कहाँलौँ भणी झन बेहाल भैया। मनमा नै विचार आयो गङ्गामा बगाउने, कसरी राजमहल है तै गङ्गा पुगाउने। सुन्दर बाकस खोजी तै भित्र लुकाई, गङ्गामा बगाउनु पर्यो झटपट पुगाई। तै बाकस नुहाई फेर्ने कपडामा लुकाई, फाल्लाके तयार भइग्या गङ्गाजीमा पुगाई। हातमो साध्दी मुखमो साध्दी छुट्टी जाने बेला, बाध्यताले गङ्गामा बगाई आया प्रिय चेला। यही बात गोप्य राख्ने गया वचन बाचा, पुत्रसित माता की भेट भई भौतै पाछा। तै दिन हसिना पुरा उत्सव थियो ठुलो, कवचधारी पुत्र धेकी आँसु बग्यो कुलो। द्रोण थिया अर्जुनको शक्ति देखाउनामा, सर्वश्रेष्ठ धनुधरको उपाधि लेखाउनामा। तसै बेला पुग्यो पुत्र मेराई राजमहल, मेरोलाई परीक्षा भणी गरिहाल्यो पहल। कुण्डल कवच देखि मैले त राइहाल्या, मेरै ज्येष्ठ पुत्र भणी मैले थाहा पाइहाल्या। कर्ण रहेछ नाउँ तेरो दुर्योधन मित्र, साथ साथै देख्न पस्यौं मेरै दरबार भित्र। हृदयमा चोट लुकाई हाँसो मुख भरी, न त मेरो पुत्र हो भन्थ्या न सकन्थ्या मरे। सुत पुत्र भन्या बेला म जिउँदै मरन्थ्या, दुनियाँ धेकाउन कि लेखा हाँस्या झो गरन्थ्या। तोइ प्रधान सेनापति बनाएका दिन, मुटुमा भक्कानो फुट्यो मैनाइ लागि नि न। मुटुमा ढुङ्गो राखी मै बताउनौ सब, हिय मेरा ज्येष्ठ पुत्र हामरतिर आब। 5 भाइ पछाडि हुन्न तोइ राजा महल, असत्यको बाटो छाडी धर्मको पहल। भनेर विनती लाइथ्या तो लगाई माणेन, कान्छा भाइ नको हिया त्यो पन जानेन। आफ्नो बाचा पुरा अरी 5 भाइ बचाउने, 5 पुत्र कि आमा भणी दुनियाँ सचाउने। मित्रको ऋण पन तिरे नौनाको गुण पन, मैलाई दिया वचन राखे धृतराजको मन पन। धन्य छोरा भाइका हात तेरी भई वीरगति, रुना रुना मेरा पुत्र मेरी भई दुर्गति। तिलाञ्जली दिलाउनाउ तेरा भाइका हात, 5 भाइकी श्रद्धाञ्जली तोइलाई एकै साथ। 5 भाइकी श्रद्धाञ्जली तोइलाई एकै साथ। कर्णको जन्म माता कुन्तीको बाध्यता र विलाप शीर्षकमा लेखिरहेको थियो यो रचना। मदन सिंह विष्टजीले
मेलौली 8 कोटीगाउँ पुडाकोट बैतडी बठे बहुत बहुत धन्यवाद मदन सिंह विष्टजी लगायत आजको कार्यक्रमकी लागि भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्य सबै देउडा साहित्यकार मित्रलाई सँगै बस्तिया सुन्दिया तमरलाई चिउनाइ कि बोलाइ छ आज हामीलाई भने छुट्याएको 35 मिनटको समय सकियो भोला 8:05 में भेट्ला रे बाँकी कुरडेरला नमस्कार।